छोटो समयमै धेरै रुपियाँ पैसा कमाउने दौडमा धेरैजसो मानिसहरूले मूल्यवान कुरा अर्थात् परिवारलाई नै गुमाएको छन्। कति दुःख लाग्दो कुरा छ। हो, रुपियाँ पैसा तपाईँ र मेरो जिन्दगीलाई सहज बनाइदिनको लागि हो, तर रुपियाँ पैसा नै तपाईँ र मेरो मुख्य केन्द्र अर्थात् लक्ष्य बन्छ भने यसले प्रिय तपाईँ र मेरो परिवारमा भएको मायालाई टुटाइदिन सक्छ। सम्बन्ध टुक्रिन सक्छ, भत्किन सक्छ, बिग्रन सक्छ। रुपियाँ पैसा कमाउनु कदापि पनि गलत होइन, मैले गलत हो भन्न चाहेको होइन, तर मैले तपाईँलाई बताउन खोजेको तात्पर्य चाहिँ रुपियाँ पैसा नै हाम्रो लक्ष्य बन्दैछ भने प्रिय यसले तपाईँ र मेरो परिवारमा भएको सुमधुर सम्बन्धलाई बिथोल्दिन सक्छ, बिगार्दिन सक्छ, माया अलग्गिन सक्छ प्रिय। यो कुरा चाहिँ प्रिय तपाईँ हामीले विचार गर्नुपर्छ। हो, रुपियाँ पैसा झ्याम्मै कमाउनु सबैलाई मनपर्छ, तर रुपियाँ पैसा कमाउने धन्दामा प्रिय धेरैले परिवार गुमाएका छन्। यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो। एउटा परिवार नै भत्केको छ भने नि प्रिय तपाईँ र मैले जति नै रुपियाँ पैसा कमाए तापनि हाम्रो मनमा कहिले शान्ति हुँदैन। तर परिवारलाई चाहिँ हामीले इन्भेस्ट गर्नु पर्यो, परिवारलाई चाहिँ लगानी गरौँ न प्रिय। यो चाहिँ सबैभन्दा असल कुरा हो, सबैभन्दा ठुलो कुरा नै यही हो। तपाईँले करोडौँ रुपियाँ कमाउनु भयो तर तपाईँले आफ्नो परिवारलाई गुमाउनु भयो भने यो जस्तो दुःख लाग्दो कुरा प्रिय जिन्दगीमा केही नै हुँदैन। सो आज तपाईँको समय चाहिँ मैले तपाईँलाई विशेष बताउन चाहेको, रुपियाँ पैसा कमाउनुहोस्, तपाईँले धन कमाउनु सक्नुहुन्छ, तर परिवारलाई पनि तपाईँले लगानी गर्नुपर्छ। समय दिनुहोस्। तपाईँको बालबच्चाहरू छ, तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँको आमा बुवा हुनुहुन्छ, परिवारलाई पनि समय दिनुहोस्। आज धेरैजसो मानिसहरूले आफ्नो परिवारलाई समय नदिएर खाली कामै मात्र गरेको कारणले उनीहरूको परिवार बिग्रेको छ। आजको तथ्याङ्कलाई हेरौँ न प्रिय, बाहिर देश गएका धेरैजसो पुरुषहरूको श्रीमतीले सम्बन्ध बिगारेका छन्, किनभने आफ्नो श्रीमानबाट उनीहरूले चाहेको माया नै पाउन सकेको छैन। हो, उनीहरूको आफ्नो परिस्थिति छ, आफ्नो समस्या छ, तर एट द सेम टाइम रुपियाँ पैसा कमाउँदै गर्दा आफ्नो परिवारलाई पनि हामीले समय लगानी गर्नुपर्छ, छोराछोरीलाई पनि हामीले समय दिनुपर्छ प्रिय। हामीले पहिलो तिमोथीको पुस्तक 6:10 हेर्छौँ भने बाइबलले अझ स्पष्ट कुरा हामीलाई बताउनुहुन्छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्।